सत्य तथ्य अपराध समाचार का लागि भंडाफोर.com नमस्कार। कार्यक्रम भंडाफोर.com मा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठ को समाजमा रहेको विकृति र विसंगतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। केही हप्ता अघि चितवनको माडीमा बोक्सीको आरोप लगाउँदा स्थानीय धेगनी देवीलाई कुटपिट गरी आगो लगाएर हत्या गरिएको थियो। हत्यामा संलग्नहरू केही दिन अघि मात्र पूर्वपक्षको लागि जेल चलान भएका छन् भने राजधानीको जोरपाटी बस्ने एक महिलालाई पनि बोक्सी झार्ने न्युहुमा आफ्नै सानी आमाकी छोरा छोरी र ज्वाइँले मरणासन्न हुने गरी कुटपिट गरेर दुवै आँखा फुटाइदिएका छन्। प्रस्तुत छ यही विषयलाई लिएर भंडाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट। के बोक्सी पनि हुन्छ र अझै किन मानिसको चेत खुलेन? अब त अति भो यो बोक्सी भन्ने शब्दले दिएको पीडा। हामी यति भन्छौँ कि फालिदिनुहोस् शब्दकोशबाट धामी झाँक्री र बोक्सी भन्ने शब्द, किनकि यसले मानिसलाई दिनुसम्मको पीडा दिइसक्यो। यो दर्दनाक दृश्य हेर्नुहोस्। यो दृश्य चैत 9 गते दिउँसो, त्यो पनि राजधानीको जोरपाटी नयाँ बस्तीमा भएको घटनाको हो। कथित बोक्सीको आरोपमा आफ्ना आफन्तले घरमा नै बोलाएर सुनिता पुडा सैनीको आँखामा र शरीरका विभिन्न भागमा हँसिया, खुर्पा, कोदालो लगायतका हतियार प्रहार गरी चरमभन्दा पनि चरम यातना दिइयो। यसरी तथा कथित बोक्सीको आरोपमा साक्खै बहिनी ज्वाइँको यातनाले सुनिता पुडा सैनीको हालत यस्तो कहाली लाग्दो भयो। ज्ञानेन्द्र, तारा र दिलीप नामका यी अपराधीले सुनिता पुडा सैनीको आँखामा यसरी हँसिया प्रहार गरे कि उनले अहिले आँखाको ज्योति समेत गुमाएको अवस्था रहेको छ। तिलगङ्गा आँखा अस्पतालको डाक्टरका अनुसार उनको आँखाको नानीको बारेमा अहिले यसै भन्न सक्ने अवस्था नरहेको बताइएको छ। यी अपराधीहरूले हिमस्रक बाघले झम्टेझैँ झम्टेर दर्दनाक अवस्थामा छटपटाइरहेकी सुनिता अस्पतालको बेडबाट नै आफ्नो पीडा सुनाइरहेकी छन् कि ती पापीहरूको आफ्नो कुन जुनीको पापले सन्तान जन्मेन अनि मलाई बोक्सीको आरोप लगाई यस्तो बनाइदिए भनेर। अभियुक्त ज्ञानेन्द्र दाहालले जेठी श्रीमतीबाट सन्तान नजन्मेपछि कान्छी तारालाई विवाह गरे, तर ताराबाट पनि सन्तान नजन्मिने देखेपछि उनी धामी झाँक्रीकोमा गएको र धामी झाँक्रीको लहै लहैमा लागेर बारम्बार आफन्तहरूलाई नै बोक्सीको आरोप लगाई तिमीहरूले गर्दा मेरो सन्तान नजन्मेको भन्दै आएका थिए। सुनिता पुडासैनी माथि चाहिँ कसरी यी अपराधीहरू जाई लागे त एकपटक पीडितको आफन्तलाई सुन्नुहोस्। तारा दाहालको जो मेरो छानीमा कान्छी छानीमा चाहिँ बच्चा नभएको भन्ने उसमा चाहिँ झाँक्री लगाइरहेको थियो, अनि त्यहाँबाट चाहिँ त्यो झाँक्रीहरू लगाएको ठाउँमा चाहिँ अब यस्तो सीता दाहाल चाहिँ बोक्सी भन्ने थियो क्या, मेरो चाहिँ सीता दाहाल बोक्सी भनेर भनेको थियो। अनि त्यहाँबाट मामा फेरि आफ्नै मामा मम्मीहरू के मामाले चाहिँ अब भान्जीको बच्चा भएन छ म गर्छु भनेर उपचार गर्न लागेखेरि भनेको थियो, त्यो चाहिँ मैले सुनेको हो। अनि हामीलाई पनि 2-4 दिन अब एक हप्ता अगाडिदेखि नै उनीहरूले बेलुका बेलुका त्यस्तो लगाइरहेको थियो कि, अनि मलाई थाहा थिएन, बोलाउनु चाहिँ बोलाएको थियो हामीलाई पनि, हामी चाहिँ गएनौँ, मम्मीलाई पनि बोलाउनु भएको थियो, अनि मम्मीलाई पनि मैले जान दिइनँ, नदिने हामी नजाने होस् भनेर भने मैले एकचोटि पोहोर पनि देखिसकेको थिएँ कि त्यस्तो गरिसकेको थिएँ। अनि मलाई डर लागेर म चाहिँ मम्मीलाई त्यस्तो देखाएको छु है म त जान्न भनेर भने, नगएपछि अनि मम्मीहरू त्यतिकै गरेछ भनेर भने बिहान पनि हजुरबा बोलाउनु आउनु भएछ, अनि सबैजनालाई बोलाएको छ तिमीहरू पनि आऊ, मम्मीलाई पनि भनेको छु तँ पनि आइजाऊ भन्नुभयो, म ड्युटी हिँड्न लागिसकेको थिएँ। अनि त्यहाँबाट त ल अब म आउँछु नि त भनेर भने म ठ्याक्कै 9 बजी त्यहाँबाट निक्लेर सर मम्मी भाटा पसेर मम्मीलाई पनि म मामाहरू गएर जान्छु भनेर मम्मीलाई भनेर अनि म मामाहरू गएँ। जाँदाखेरि चाहिँ सानीमा त्यही बिरामी तारा चाहिँ कामिरहनु भएको थियो, मुढामाथि बसेर पुरै कामे थियो, अनि उनीहरू दिदीभाइ चाहिँ पाले पालो मलाई गाह्रो भयो तँ बोक मामालाई भन्ने उनीहरू पाले पालो त्यसो गरेर पुरै भनिरहेको थियो। अनि त्यहाँबाट त त्यस्तो भनिरहेको थियो, मैले चान्स गरेर साइड ल्याएर सोधेँ यस्तो यस्तो हो हिजो बेलुका गाह्रो भयो त्यही भएर लिएर आएको, हिजो अस्तिदेखि दिनभरि बसेर बाउलाई सानीमा भन्नुभयो। अनि त्यहाँबाट त म चाहिँ अब ढिला भएपछि जानुभयो गएँ भने गएँ, अनि मम्मीलाई सानीमा आएर सबैलाई बोलाएको थियो, म यताबाट ओह्रा आइपुगेको थिएँ, मामाको छोरीहरू पनि बानेश्वरबाट आउनुभएको थियो कि, सबैजना उनीहरू पनि आइरहेको थियो, के भएको भन्दै
पनि को म त बिजोक लाए हेर्न जानु भने दिदीहरु पनि जानु भयो म चाहिँ ड्युटी गए मम्मीहरु 12 बजे चाहिँ धन्दा सन्दा सकेर मम्मी सानीमाहरु चाहिँ मम्मी सानीमा चाहिँ पारिको हटारबाट मम्मी चाहिँ त्यहीबाट जानु भयो चौथा घर त्यहाँ मामा घरमा जाँदाखेरि चाहिँ अनि त्यहाँबाट त मम्मी त्यो पनि पहिला त गएर फर्किसक्नु भएको थियो र आमालाई अनि बोलाएर ल्याइदियो भनेर अनि फर्काएर र मम्मीलाई लगेर चाहिँ अनि सीताको रूप यसमा आयो यो बोक्सीको रूपमा यो आयो भनेर अनि मम्मीलाई कुट्याएर मम्मीलाई पिट्दा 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 गरेर बाँधेर चुटेर के गरेर चुसेर सबै चुसेर पुरै निले निलो छ गनाहरू सबै लुटेर काटेर को परेर सबै थोक गरेछन् अन्त त्यति गरेछ अनि सानीमाले अर्को यो गोठाटाको सानीमाले चाहिँ अहिले जो आहानो हुन्छ सानीमाले चाहिँ अनि त्यहाँबाट त अनि यसो नगर होइन तिमीहरूलाई विश्वास नलगाए के गर तिमीहरूले भनेर भन्दा चाहिँ यिनीहरू दुवैजना मिलेर गराएछन् भनेर अनि दुवैजनालाई दुईजनै मामा र सानबुवा मामा सानीमा माथि चढेर अनि हँसेहरूले के काटेर पुरै गरेर रगत निकालेर को परेर बाँधेर चुटेर चुसेर यो सानीमाको त लुगा थिएन मैले पछि आएर र पछि मैले सुरुवालहरू लगाइदिएको पुरै नाङमै पारेर खोलेर पिट्या भनेर अनि सानीमा रुनुभएको पुरै त्यसरी पिटेको खालि। गत फागुन 5 गते चितवनमा बोक्सीको आरोपमा ढेगनी देवी महत्त्वलाई आफ्नै आफन्तले धामी झाँक्रीको लहै लहैमा लागेर जिउँदै आगो लगाई हत्या भएको महिना दिनमा नै राजधानीमा पनि बोक्सीको आरोपमा पाशविक अपराध भएको छ। राजधानी काठमाडौँको जोरपाटी नयाँ बस्ती 2 बोक्सीको आरोपमा दुईजना दिदी बहिनीलाई बहिनी र ज्वाइँ लगायतका आपराधिक गिरोहले योजनाबद्ध तरिकाले नाटकीय शैलीमा चरम यातना दिएका छन्। श्रीमान बितेपछि 2 छोरी लिएर भक्तपुरको गोठाटार बस्ने सुनिता पुडा सैनीलाई उनका बहिनी र ज्वाइँले जोरपाटी बोलाएका थिए। भक्तपुरको गोठाटार नौकी 35 वर्षीय सुनिता पुडा सैनी र भोजपुरकी 42 वर्षीय ठोम कुमारी दाहाललाई बोक्सीको आरोपमा यतिसम्म यातना दिइयो कि सुनिता पुडा सैनीले आफ्नो आँखाको ज्योति नै गुमाउनु पर्ने स्थिति आयो। यातनाका कारण सुनिता पुडा सैनीको दुवै आँखामा गम्भीर चोट लागेको छ भने ठोम कुमारी दाहाल गम्भीर घाइते भएकी छन्। आफ्नै आफन्त जोरपाटी नयाँ बस्ती बस्ने 35 वर्षीय यो अभियुक्त ज्ञानेन्द्र दाहाल 26 वर्षीय तारा दाहाल र 28 वर्षीय दिलीप तिमल सिन्हाले बोक्सीको आरोपमा यातना दिएका थिए। गम्भीर घाइते सुनिता पुडा सैनीलाई प्रहरीले उद्धार गरी उपचारका लागि तिलगङ्गा आँखा अस्पताल लगेको थियो भने अर्की गम्भीर घाइते ठोम कुमारी दाहाललाई बिएनबी अस्पतालमा राखिएको छ। कुनै अपराध बिना नै सुनिता पुडा सैनीले आफूमाथि गम्भीर भौतिक आक्रमण मात्र खेप्नु परेन, उनको बोक्सीको आरोपमा दुवै आँखा समेत फोरियो। यी दृश्यहरू आफै बोल्छन् कि ती पापीहरूको मनमा कुनै मानवता छैन भनेर। सुनिता पुडा सैनीलाई दिलीप तिमल सिन्हाले योजनाबद्ध तरिकाले बहिनी बिरामी भएको भनी जोरपाटीमा रहेको ज्ञानेन्द्र दाहालको घरमा बोलाउँछ। त्यसपछि सुनिता जोरपाटी आएकी हुन्छिन्। सोही मौका छोपी घरमा दिदी आउनुभन्दा पनि अघि नै नाटकीय शैलीमा बसेकी ताराले आफूलाई भूत चढेको भन्दै आफ्नो हरकत देखाउन थालिन् र पछि ठोम कुमारी दाहाल आएपछि यी अपराधीले सुनिता र ठोम कुमारी माथि तिमीहरू बोक्सी हौ त्यही भएर मेरो सन्तान जन्मिएन भन्दै हँसिया र खुर्पा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। हँसियाको चुच्चोले दुवै आँखा खोपेर सुनिताको दुवै आँखा अहिले बन्द भएका छन्। जेठी श्रीमतीबाट सन्तान नभएको यो अपराधी ज्ञानेन्द्र दाहालले तारालाई दोस्रो विवाह गरेका थिए। कान्छी ताराबाट पनि सन्तान नजन्मेपछि यो अपराधीको मनस्थिति बिग्रिन थालेको देखिन्छ। काभ्रेको एक मानिस आफूलाई धामी बताउने 65 वर्षीय भवानी शङ्कर गौतमले दिदी सुनिता बोक्सी भएको र उनकै कारण सन्तान नजन्मिएको बताएपछि अपराधीहरू सुनिता र ठोम कुमारीमाथि जाइ लागेका थिए। चरम यातनापछि सुनितालाई चारैतिरबाट टिनले बारेको छाप्रोभित्र खाटामुनि फालिएको थियो। स्थानीयको सहयोगमा प्रहरीले सुनिता र ठोम कुमारीको उद्धार गरी उनीहरूलाई उपचारका लागि तिलगङ्गा आँखा अस्पताल लगेको थियो। अस्पतालका अनुसार सुनिताको दुवै आँखामा गहिरो चोट लागेको हुनाले उनको आँखाको नानीको अवस्था अहिले नै के हुन्छ भनेर बताउन नसक्ने अवस्था रहेको अस्पताल स्रोतले बताएको छ।
महानगरीय परिवृत्त बौद्धबाट जम्मा 500 मिटर मात्र टाढा घटेको घटनास्थल पुग्न प्रहरीले खबर पाए पनि निकै ढिला गरेको स्थानीयहरूले बताएका छन्। ज्ञानेन्द्रको घरमा होहल्ला सुनेपछि जम्मा भएका छिमेकीले प्रहरीलाई खबर गरेपछि घटनास्थलमा प्रहरी पुगेको थियो। घटना घटाएर घरमै बसेका अभियुक्त ज्ञानेन्द्र दाहाल, तारा दाहाल, दिलीप तिमलसिन्हालाई पनि प्रहरीले पक्राउ गरेको छ। घटनास्थलबाट प्रहरीले घटनामा प्रयोग भएको हँसिया, खुर्पा, पन्यु, कोदालो लगायतका हतियार बरामद गरेको छ। घटनाको बारेमा महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरी प्रमुखको भनाई यस्तो रहेको छ। हिजो दिउँसो करिब 1:30 बजेतिर को घटना हो। त्यहाँनिर झैँ झगडा भयो भन्ने खालको रिपोर्टिङ पनि भएको थियो र त्यहाँ यो विष्णु हरि तिमलसिन्हाको परिवार रहेछ। उहाँ चाहिँ 78 वर्षको बुढो मान्छे, उहाँहरूले यो काठमाडौँ जिल्ला जोरपाटी गाविस वार्ड नम्बर 2 नयाँ बस्तीको सक्षम नगर भन्ने ठाउँमा एउटा खाली जग्गा भाडामा लिएर गाईवस्तु पालन गरी बस्नुभएको रहेछ। उहाँहरूको परिवार मध्येकै छोरा दिलीप तिमलसिन्हा र छोरी तारा दाहाल र ज्वाइँ ज्ञानेन्द्र दाहालले आफ्नै अब दिदी नाता पत्नी आफ्नै ठुली आमाको छोरीलाई कुटपिट गरेर मरणासन्न हुने गरी घाइते बनाएको र इभन संवेदनशील अङ्ग आँखा जस्तो स्थानमा समेत यो हँसियाले कोपेर सख्त घाइते बनाएको भन्ने कुरा छ र त्यसमा चाहिँ उहाँहरूलाई उपचारार्थ हस्पिटल लगेर उपचार भइरहेको अवस्था छ अहिले।